यो अनुचित दबाव अनुचित प्रलोभन इत्यादि नदेखाइकन नेपाल प्रहरीले एकदम सक्षमतापूर्वक आफ्नो दक्षतालाई मोबिलाइज गरेर किनकि यसमा दुनिया सिङ्गो देशको मात्र नजर होइन अब यो अन्तर्राष्ट्रिय अपराध हैन अन्तर्राष्ट्रिय स्तरकै संगठित अपराध अर्गनाइज्ड क्राइम भावनाले यसमा अन्तर्राष्ट्रिय समुदायको पनि आँखा छ नेपाल जनता र नेपाल राष्ट्रकै विश्वसनीयता यसमा गाँसिसक्यो यो कुनैले दुई चार करोड बनाउने यसो हाटोहुट्टो भन्ने मात्र रहेन क्या अब त राष्ट्रको अस्मिता साखसँगै गएर चाहिँ यो गाँसिया हुनाले अब खुट्टा नकमाइकन एकदम विश्वसनीय ढङ्गले यसलाई तार्किक टुङ्गोमा पुर्याउनुपर्छ जो जसको नाम पोलिएका छन् तिनीहरूलाई कम्तीमा पनि सोधखोजको लागि हेराउनु पर्यो प्रमाणका आधारमा दोषी उम्कन भएन निर्दोष फस्न भएन त्यसैले विधिको शासन हामीले जुन सुसंस्कृत राजनीतिको कुरा गरिराखेका छौँ उन्नत लोकतन्त्रका कुराहरू गरिरहेका छन् यसमा मूलत तिनवटा कुरा पर्छन् क्या एउटा विधिको शासन कोही पनि कानुनभन्दा माथि माथि कोही पनि छैन अर्को शक्ति पृथकीकरण होइन आफ्नो जिम्मेवारी जुन म्यान्डेट छ हाम्रो न्यायपालिकाको सर्वोच्चको संसदको चाहिँ निगरानी राख्ने भूमिका र कार्यपालिकाको होइन एक्जिक्युटिभको जुन भूमिका सबैले आफ्नो पृथकीकरणको आफ्नो सीमामा रहेर एकअर्कालाई चेक एन्ड ब्यालेन्स गरेर अगाडि बढ्नु पर्यो र मौलिक हक अधिकारको कुराहरू जुन छ यो भएपछि बल्ल हामी त्यो उन्नत लोकतन्त्र होइन सुसंस्कृत राजनीतिको एउटा चाहिँ एक दुई कदम अगाडि चाहिँ अगाडि बढ्छौँ र यसलाई यो यस्तोसित हामी टुङ्ग्याउँ यो नजिर बनोस् होइन ताकि अन्य तपाईँले अघि नाम लिनु होइन चर्चित अन्य काण्डहरूलाई पनि बिस्तारै विधि पुर्याएर प्रक्रिया पुर्याएर जनताको लागि चाहिँ विश्वास लिएर हाम्रै राज्य व्यवस्थाका सक्षम निकायहरूले नै यसलाई अगाडि बढाउन् होइन र यस्तो किसिमले गरौँ ती दोषीहरू जेल परेपछि चाहिँ आफ्नो सजाय भोगेपछि अब यस्तै खालको भ्रष्टाचार काण्डहरूको गर्ने त छोडिदिनुहोस् सोच्न समेत नसक्ने गरेर त्यो नजिर टुङ्ग्याउनु पर्यो तपाईँको होइन होइन तपाईँले जुन इन्टरनेसनल कम्युनिटीको जुन कुरो गर्नुभयो तपाईँले मेन्सन गर्नुभएको थियो किन अन्तर्राष्ट्रिय समुदायलाई गुहार भन्ने आरोप तपाईँ गुहारेको होइन ट्विटर भन्ने एउटा चाहिँ सञ्चार माध्यम छ तपाईँहरू सबैलाई थाहा छँदैछ ट्विटरमा चाहिँ मेन्सन गर्ने एउटा सुविधा हुन्छ होइन त्यहाँ हेडलाइन के थियो भने त्यो कान्तिपुरको समाचार जस्तो मलाई लाग्छ नेताहरूले सामसुम पार्न लागे भन्ने खालको हेडलाइन थियो सामसुम नपार है दुनियाँको नजर यहाँ छ है भनेर चाहिँ देखाइदिएको माथि दबाब छ भन्ने कुरा हामीले मिडियाबाट थाहा पाइरहेका छौँ हाम्रा व्यक्तिगत सम्पर्कका आधारमा पनि ती सूचनाहरू आएका छन् र त्यही भएर उहाँहरूलाई खुट्टा नकमाउनुहोस् नडराउनुहोस् नागरिक जागेका छन् नागरिकको आम नागरिक होइन यो देशमा सुसंस्कृत राजनीति हुनुपर्छ र सुसंस्कृत राजनीतिको जगमा एउटा समउन्नतको जुन विकासे एजेन्डा छ हाम्रो त्यसमा अगाडि बढ्नुपर्छ भन्ने आम नागरिक छ चितवनको म्यान्डेट हेर्नुभयो तनहुँबाट जामा जननिर्वाचित भएर भर्खरै आए त्यहाँको म्यान्डेट हेर्नुहोस् होइन सिङ्गो राज्य शक्ति लाग्दाखेरि इटा बिटा ठिटाको राजनीति गर्न खोज्ने पुराना राजनीतिक पार्टीहरूलाई परास्त गऱ्यौँ नि हामीले त्यसले त्योबाट आएको सन्देश त्यो एक थान सांसद मात्र जिताएर पठायो होइन क्या तनहुँले त्यो प्रवृत्तिमाथि नै प्रहार गर भन्ने खालको जुन राष्ट्रव्यापी होइन अन्तर्राष्ट्रिय रूपमै चाहिँ यो सन्देश जाओस् भन्ने हिसाबले किनकि त्यहाँ तनहुँमा ठुलो भोटिङ मासलाई हाम्रा युवाहरू जो अन्तर्राष्ट्रिय तहमा हुनुहुन्छ बाहिर विदेशमा रोजगारीका सिलसिलामा जानुभएका छन् उहाँहरूको पनि त्यहाँ अभिमत प्रतिबिम्बित भएको छ क्या प्रकट भएको छ त्यसैले यो ठुलो धेरै सन्देश दिने खालका चाहिँ कुराहरू अहिलेको हालैको आम निर्वाचन र अहिले हामीले जुन भ्रष्टाचार नक्कली शरणार्थीको भ्रष्टाचारको केसबारे जुन बहस गरिराखेका छौँ र यसमा खुट्टा नकमाउनुहोस् यसले ठुल्ठुला नजिरहरू स्थापित गर्न सकोस् ताकि निर्दोष फस्न भएन दोषीहरू चाहिँ उम्कन पाउनन् र पुरानो शैली सबैलाई सामसुम गर्ने मिलिभगतको राजनीति गर्ने एकअर्कालाई जोगाउने त्यो अब सिद्धियो भने पनि हुन्छ र त्यो त्यसको सुरुवात यो केसबाट हुनुपर्छ भन्ने हाम्रो जस्तो कि डक्टर स्वर्णिम वाग्लेले कङ्ग्रेसलाई राम्रोसँग बुझेको छ होइन त यहाँ पहिला त्यसमै आबद्ध पनि हुनुहुन्थ्यो र अहिले कङ्ग्रेस सरकारमा रहिरहँदाखेरि जुन किसिमले चाहिँ छानबिन प्रक्रियामा बालकृष्ण खाँडलाई अभियुक्त बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गरेको छैन यद्यपि एमाले फरार भए तापनि छानबिनलाई स्वच्छ बनाउनको लागि एउटा चाहिँ अगाडि बढाउनको लागि चाहिँ उसले निलम्बन गरिसकेको छ यसमा चाहिँ कङ्ग्रेसले अलिकति भ्रष्टाचारलाई चाहिँ संरक्षण गरेको गर्न खोजेको जस्तो लाग्छ यहाँलाई घाम यो मध्याह्नको घाम जस्तै छर्लङ्ग छ होइन यहाँ पात्रका कुराहरू प्रवृत्तिका कुराहरू मैले पात्रमा कहीँ पनि गएन तपाईँहरूले देख्नुभयो हालैको निर्वाचनमा पनि मैले विपक्षीहरूको नामै लिइनँ
होइन खाली सकारात्मक एजेन्डामा चाहिँ नै अगाडि बोकेर गए मेरो प्रहार चाहिँ प्रवृत्तिहरु विरुद्ध हो के मैले मैले बुझ्न खोजेको त्यसैले यसमा भन्नुको कारणले गर्दाखेरि यो हाफी भएको हो निलम्बन नगर्ने धेरै कुराहरु घाम जस्तै छर्लङ्ग छ हल्ले दो भनेर चिनेपछि कोट्याइरहनु पर्दैन भन्छ नेपालको अहिले यो ठुलो आर्थिक उपयुक्त फोरम पोलिसी प्लेटफर्म चाहिँ अब यो बजेट जेठ 15 अब दुई हप्ता मात्र आउँदैछ सरकारले पनि आफ्नो तयारी गरेका छन् हामी एउटा रचनात्मक प्रतिपक्ष बन्ने भनेका छौँ होइन त्यसले संसदबाट पनि हामी रचनात्मक सुझावहरू दिन्छौँ र यो यो मोर्यास भन्छ नि यो भड्कालोबाट हामीले अर्थतन्त्रलाई सुरक्षित किसिमले कसरी माथि लिएर आउने भनेर सबै जिम्मेवार निकायहरू पात्रहरू जिम्मेवारी लिएर बसेका व्यक्तिहरू पनि यसमा अलिकति जे चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ मलाई राष्ट्र ब्याङ्कले भर्खरै आफ्नो मौद्रिक नीतिको समीक्षा गरेको छ होइन त्यो चाहिँ मोनिटरी साइडमा भयो मौद्रिक नीति पाटो यता अर्थ मन्त्रालय पनि अहिले बजेट निर्माणको क्रममा चाहिँ अगाडि बढाएको छ र मौद्रिक वित्तीय यी सबै कुराहरूलाई चाहिँ हामीले विहीन ढङ्गले प्रतिपक्षीको हिसाबले संसदबाट पनि निगरानी गरिरहेका छौँ म अर्थ समितिको पनि सदस्य भावनाले त्यसमा पनि हाम्रो विशेष चासो छ मलाई लाग्छ अलिकति हामी सहज वातावरणतिर चाहिँ उन्मुख हुन्छौँ हुनुपर्छ है भाइ ल भ्रष्टाचारी होसियार दाई हजुर चाहिँ छोडिदिनु हल्का भ्रष्टाचारी मान्दैनौ
मुर्दाबाद मुर्दाबाद भ्रष्टाचारी मुर्दाबाद मुर्दाबाद अरु हामी जान्दैनौ भ्रष्टाचारी मान्दैनौ अरु हामी जान्दैनौ भ्रष्टाचारी मान्दैनौ